Hello everyone, welcome to Parcel Online. Topala acoustic phenomena mani chapter, kattiko garo lagcha. Yo chapter class 12 physics ko euta important chapter ho, ani I am 100% sure ki yo video herisakepachi tapaiharulai yo chapter ekdamai dherai sajilo lagne wala cha. Generally Doppler's effect ma 8 wata different cases haru cha, ani sabai case ko chutta chuttai formula haru cha. आजको भिडियोमा चाहिँ हामी यिनै फर्मुलाहरूलाई इजिली याद गर्ने तरिका सिक्दैछौँ. ढिलो नगरिकन सुरु गरौँ आजको हाम्रो भिडियो. मानौँ कुनै दुईवटा अब्जेक्ट छ जसमा एउटाले साउन्ड प्रड्युस गर्दैछ अनि अर्कोले त्यो साउन्ड सुन्दैछ. साउन्ड प्रड्युस गर्ने अब्जेक्ट सोर्स हो अनि साउन्ड रिसिभ गर्ने अब्जेक्टलाई हामी भन्छौँ अब्जर्भर अथवा लिसनर. यदि सोर्सको अथवा अब्जर्भरको मुभमेन्टको कारणले गर्दा साउन्डको फ्रिक्वेन्सीमा कुनै चेन्ज आउँछ भने त्यो इफेक्टलाई हामी भन्छौँ Doppler's effect of sound. Once again, यदि सोर्सको अथवा अब्जर्भरको मुभमेन्टको कारणले गर्दा साउन्डको फ्रिक्वेन्सीमा कुनै चेन्ज आउँछ भने त्यो इफेक्टलाई हामी भन्छौँ Doppler's effect of sound. मानौँ यो सोर्स मुभ गरिरहेको छ विथ भेलोसिटी बिएस, भेलोसिटी अफ सोर्स. त्यस्तै अब्जर्भर पनि मुभ गरिरहेको छ विथ भेलोसिटी बिओ. Doppler's effectको अनुसार त अब फ्रिक्वेन्सी चेन्ज हुनु पऱ्यो. सो यहाँनिर फ्रिक्वेन्सी एफबाट चेन्ज भएर बन्यो फ्रिक्वेन्सी एफ ड्यास. र यसको न्युमेरिकल फर्मुला यस्तो टाइपको हुन्छ, एफ ड्यास इज इक्वल टु एफ ब्रैकेटमा बी प्लस माइनस बिओ डिवाइड बाई बी प्लस माइनस बिएस, वेयर एफ भनेको चाहिँ ओरिजिनल अथवा इनिसियल फ्रिक्वेन्सी, एफ ड्यास भनेको फाइनल फ्रिक्वेन्सी, बिओ भनेको चाहिँ भेलोसिटी अफ अब्जर्भर, बिएस भनेको चाहिँ भेलोसिटी अफ सोर्स, र बी भनेको चाहिँ भेलोसिटी अफ साउन्ड. र जुन प्लस माइनस छ नि त्यो चाहिँ हामीले केस अनुसार युज गर्नुपर्छ, जसको लागि हामी ट्रिक युज गर्छौँ. ट्रिक युज गर्नुभन्दा अगाडि यो मेन इक्वेसन चाहिँ जान्नै पर्ने हुन्छ. इक्जाममा भिओ र बिएसलाई कुन माथि कुन तल राख्ने भनेर कन्फ्युजन हुनसक्छ. इन द्याट केस अल्फाबेटिकल अर्डर याद गर्नुहोस्, एसभन्दा ओ अगाडि आउँछ, त्यही भएर भिओ माथि हुन्छ, बिएस तल हुन्छ. ढिलो नगरिकन अब हामी हेर्छौँ हाम्रो ट्रिक. फर्स्ट अफ अल हामीले के याद गर्नु पऱ्यो भन्दा डिरेक्सन अफ साउन्ड चाहिँ जहिले पनि सोर्स टु अब्जर्भर नै हुन्छ. यदि साउन्ड सोर्सबाट अब्जर्भरतिर गएन भने त अब्जर्भरले साउन्ड नै सुन्दैन. सो इन एभ्री कन्डिसन्स द डिरेक्सन अफ साउन्ड इज फ्रम सोर्स टु अब्जर्भर. यति बुझेपछि अब हामीले याद गर्नुपर्छ सेम डिरेक्सनमा माइनस अनि अपोजिट डिरेक्सनमा प्लस हुन्छ भनेर. वन्स अगेन, सेम डिरेक्सनमा माइनस अनि अपोजिट डिरेक्सनमा प्लस हुन्छ भनेर याद गर्नुपर्छ. एउटा इक्जाम्पल हेरेपछि हामीलाई कन्सेप्ट क्लियर हुन्छ है त. यो केस कस्तो छ भन्दा वेन द सोर्स एन्ड अब्जर्भर आर मुभिङ टुवार्ड्स इच अदर, है साउन्डको डिरेक्सन जहिले पनि सोर्स टु अब्जर्भर नै हुन्छ. यहाँनिर साउन्ड र सोर्सको डिरेक्सन एकैतिर छ हो. सो सेम डिरेक्सन भनेको माइनस हो. सो फर्मुलामा एस र भिएसको बिचमा माइनस राख्नु पऱ्यो. त्यस्तै साउन्ड र अब्जर्भर चाहिँ अपोजिट डिरेक्सनमा ट्राभल गर्दैछन्, अपोजिट डिरेक्सनमा प्लस युज गर्नुपर्ने भएर फर्मुलामा भि र भिओको बिचमा हामी प्लस सिम्बल युज गर्छौँ. ख्याल गर्नुपर्ने कुरा के छ भन्दा जहिले पनि हामीले डिरेक्सन चाहिँ साउन्डसँग कम्पेयर गर्नुपर्छ. साउन्डको डिरेक्सनसँग सेम डिरेक्सन छ भने माइनस अनि अपोजिट डिरेक्सनमा सोर्स अथवा अब्जर्भर ट्राभल गरेको छ भने चाहिँ प्लस युज गर्नुपर्छ. याद राख्नुहोस् साउन्डको डिरेक्सन चाहिँ सधैँ सोर्स टु अब्जर्भर नै हुन्छ. अझै एउटा लास्ट केस हेरौँ है त. यो केसमा सोर्स इज मुभिङ टुवार्ड्स द स्टेसनरी अब्जर्भर छ. हाम्रो जनरल फर्मुला हो एफ ड्यास इज इक्वल टु एफ इन्टु b प्लस माइनस बिओ डिभाइड बाई बी प्लस माइनस बिएस. स्टेसनरी अब्जर्भर भनेपछि बिओको भ्यालु त जिरो नै हुने भयो. साउन्ड सधैँ सोर्सबाट अब्जर्भरतिरै ट्राभल गर्छ, त्यही भएर यहाँनिर डिरेक्सन सेम रहेछ. एन्ड विनो सेम डिरेक्सन हुँदा माइनस साइन युज गर्नुपर्छ. सो फर्मुला यस्तो टाइपको हुने भयो, एफ ड्यास इज इक्वल टु एफ इन्टु बी डिभाइड बाई बी माइनस बिएस. अब बाँकी सबै केसेसहरूको लागि तपाईँहरू आफैले प्रिपेयर गर्नुहोस्, कन्फ्युजन भयो भने कमेन्ट गरिदिनुहोस्, म रिप्लाईमा एक्सप्लेन गर्ने नै छु. र जहाँसम्म मलाई लाग्छ तपाईँहरूलाई यो भिडियो केही न केही हेल्पफुल भएको हुनुपर्छ. सी यु इन द नेक्स्ट भिडियो. टिल देन टेक केयर, गुड बाई एन्ड बेस्ट अफ लक फर यर अपकमिङ एक्जामिनेसन.